So hi, hello, namaste. Once again a big welcome back to my YouTube channel Develop Nepal. So आज हाम्रो पार्ट 2 है म्याथको सोलुसनहरु हेर्नेछौँ हामी। योभन्दा अगाडि चाहिँ मैले तपाईलाई साइन्सको हालिदिइसकेँ। अब त्यसको लिंक चाहिँ म तल डिस्क्रिप्सन बक्समा पनि राखिदिने छु। आज चाहिँ हामी म्याथको हेर्नेछौँ है। सो यो म्याथमा चाहिँ तपाईलाई 20 मार्क्सकै सोध्ने हो है। अनि एउटा क्वेशन बराबर 1 मार्क 1 मार्क हुन्छ। सो टोटल 20 क्वेशन्स 20 मार्क हुन्छ है। सो यो भिडियो चाहिँ तपाईहरुलाई एकदमै हेल्पफुल हुनेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनुस्, साइडको नोटिफिकेसन बेललाई पनि अन गरिदिनुस् ताकि मैले भिडियो हाल्दा तपाईहरुलाई नोटिफिकेसन आउनेछ। सो सुरु गरौँ आजको भिडियो। सो यो भिडियो बनाउँदा चाहिँ मैले अब एक वटा क्वेशन यसरी हातले लेख्दै सल्भ गरेर तपाईहरुलाई भिडियो बनाइदिदै थिएँ हैन। तर मैले 6-7 वटा क्वेशन सल्भ गरिसकेपछि चाहिँ मेरो त्यो मेमोरीको मोबाइलको मेमोरी नै फुल भइदियो है। त्यही भएर मैले चाहिँ अब यसरी सोलुसन बनाएर तपाईहरुलाई हैन हातले लेखेर फोटो खिचेर पीडीएफ बनाएर तपाईहरुलाई बुझाइदिने कोसिस गरेको छु। यसरी पनि म तपाईलाई राम्रोसँग बुझाइदिन्छु है। एकदमै हेल्पफुल हुनेछ भिडियो चाहिँ। सो अब हेरौँ है त। क्वेशन नम्बर 41 मा के छ भने इफ ए एन्ड बी आर टु सबसेट्स अफ यु विथ अब तपाईलाई एनयु दिएको छ, एनए दिएको छ, एनबी दिएको छ, एनए इन्टरसेक्सन बी दिएको छ भने एनए युनियन बी को कम्प्लिमेन्ट कति हुन्छ भनेर सोधेको छ। अब यो त हाम्रो सिम्पली एउटा फर्मुलाले काम चल्छ है। जस्तै एनयु दिएको छ, एनए दिएको छ, एनबी दिएको छ, एनए इन्टरसेक्सन बी दिएको छ, तपाईलाई एनए युनियन बी को बार यति मात्र सोधेको। अब हामीलाई एनए युनियन बी को फर्मुला के थाहा छ? एनए प्लस एनबी माइनस एनए इन्टरसेक्सन बी है। अब एनए भनेको 25 दिएको छ, एनबी भनेको तपाईलाई 18 दिएको छ क्वेशनमा र एनए इन्टरसेक्सन बी भनेको 7 दिएको छ र यसको एन्सर भनेको तपाईको 36। यो एन्सर हैन, एनए युनियन बी भनेको 36 आउँछ। कहिलेकाहीँ चाहिँ तपाईहरुलाई यति मात्रै पनि सोध्न सक्छ है। तर हामीलाई अहिले यहाँ सोधेको चाहिँ एनए युनियन बी को बार कम्प्लिमेन्ट सोधेको छ। यसको लागि चाहिँ अब हामीले एनयु माइनस एनए युनियन बी गरिसकेपछि बाँकी कम्प्लिमेन्ट आइहाल्छ। एनयु भनेको तपाईको क्वेशनमा 43 दिएको छ भने एनए युनियन बी तपाईको 36 आएको छ। सो एन्सर भनेको तपाईको 7 भने चाहिँ तपाईको यो अप्सन बी चाहिँ एन्सर हो है। सो यो त अब सिम्पली फर्मुला लाएर गर्न सक्नुहुन्छ। अब यो 42 नम्बरको अलिक इन्ट्रेस्टिङ एकदमै इम्पोर्टेन्ट क्वेशन छ है। यहाँ देख्न सक्नुहुन्छ हाउ मेनी डायगोनल्स इज रेगुलर ओक्टागन। एउटा रेगुलर ओक्टागनमा कतिवटा डायगोनल्स हुन्छ भनेर यहाँ सोधेको छ। सो ओक्टागन भनेको यस्तो हुन्छ सेप है। ओक्टागनको 8 वटा साइड हुन्छ। 1 2 3 4 5 6 7 8 मैले तपाईलाई देखाइदिने दिएको छु 8 वटा। अब यो 8 वटा भित्र चाहिँ हामीले कतिवटा डायगोनलहरु बनाउन सकिन्छ त्यो सोधेको छ हैन। त्यसको लागि चाहिँ हामीसँग एउटा फर्मुला छ n-3/2। n भनेको चाहिँ अब नम्बर अफ साइड्स। ओक्टागनमा कतिवटा साइड हुन्छ 8 वटा भनेपछि 8 अनि n को ठाउँमा 8 राखे 8 - 3 20 अनि यो भनेको टोटल 20 आउँछ है एन्सर। भनेपछि यो बी को एन्सर 42 को एन्सर भनेको चाहिँ तपाईको यो 20 हो है। 20 चाहिँ एन्सर हो। अब सधैं तपाईलाई ओक्टागन भनेर त सोध्दैन हैन। कहिलेकाहीँ जस्तै हेक्सागन भनेर सोध्यो भने हेक्सागनमा कतिवटा साइड हुन्छ? 6 वटा साइड हुन्छ है। अनि तपाईले अब यहाँ n को ठाउँमा चाहिँ 6 राख्नु पर्यो। 6 6 - 3/2 भनेको 9 आउँछ है। सो यसरी चाहिँ तपाईले अरु पेन्टागन स्क्वायरको नि गर्न सक्नुहुन्छ है। त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। अब ट्रायंगलको सोध्यो रे हामीलाई हैन। ट्रायंगलको हेर्नुस् त n को ठाउँमा 3 राख्नुस् 3 - 3 0 भइहाल्छ। 0/2 भनेको नि 0। ट्रायंगलमा चाहिँ हामीले डायगोनल बनाउन सक्दैनौं। त्यही भएर ट्रायंगलमा नम्बर अफ डायगोनल्स भनेको चाहिँ 0 हुन्छ। हो त्यसरी अब यो एउटा फर्मुला याद गर्नुपर्छ n-3/2 है। सो अब तपाईहरुले यहाँबाट अलिअलि बुझ्नुपर्छ है। सेटबाट पनि सोध्दो रहेछ अनि यस्तो क्वेशनहरु सिमिलर सोध्दो रहेछ भनेर चाहिँ तपाईहरुले आफैले माइन्ड मेकअप गर्नुस् है। त्यसपछि अब नम्बर 43 मा भनेको छ व्हाट इज द एरिया अफ सर्कल हुज रेडियस इज द डायगोनल अफ स्क्वायर हुज एरिया इज फोसियम स्क्वायर। हामीलाई सोधेको छ एरिया अफ सर्कल है। एरिया अफ सर्कलको फर्मुला भनेको एकछिन है। एरिया अफ सर्कलको फर्मुला भनेको हामीलाई के थाहा छ? पाई आर स्क्वायर। अब यो रेडियस थाहा छैन हामीलाई हैन। यो क्वेशनमा तपाईलाई रेडियस दिएको छैन। तर यहाँ के भनेको छ भने हुज रेडियस इज द डायगोनल अफ स्क्वायर। रेडियस चाहिँ के हो भने यो स्क्वायर एउटा छ यसको डायगोनल नै रेडियस हो रे हैन। अनि यहाँ हामीलाई स्क्वायरको एरिया दिएको छ फोसियम स्क्वायर भनेपछि एरिया इक्वल टु फोसियम स्क्वायर दिएको छ स्क्वायरको। एरिया भनेको l स्क्वायर इक्वल टु 4। लेन्थ भनेको तपाईको 2 cm। अब स्क्वायर भनेपछि तपाईको 4 वटै लेन्थ सेम हुन्छ हैन स्क्वायर भएपछि। तर हामीलाई त अब यो r चाहिएको यो डायगोनल चाहिएको
अब यो हामीले यति मात्र फिगर लिए मैले यहाँ है। त्यसपछि पाइथागोरस थ्योरम लगाइदिउँ, एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर। त्यसपछि एच भनेको हाम्रो आर भने चाहिँ आर इक्वल टु तपाईँको रुट अन्डर 8 आउँछ, पी भनेको 2, बी भनेको 2, 2 को स्क्वायर 2 को स्क्वायर गरेपछि लास्टमा आर इक्वल टु 8 आउँछ। अब एरिया अफ सर्कल भनेको पाई आर स्क्वायर हो, यो आरको ठाउँमा तपाईँ रुट अन्डर 8 राखिदिनुहोस्। त्यसपछि एन्सर भनेको तपाईँको एरिया इक्वल टु 8 पाई आउँछ है। 8 पाई छ, यहाँ छ, यो डी को है एन्सर। अब मैले यो तपाईँहरूलाई सोलुसन गराइदिँदा चाहिँ तपाईँहरूले पनि आफूसँग चाहिँ एउटा कपी र डट पेन लिएर चाहिँ बस्नुहोस् है, नत्र चाहिँ बुझ्न गाह्रो हुन्छ। अनि भिडियोहरू कन्फ्युज भयो भने हल्का पज गरेर रोकेर हेर्नुहोस् है, अलिक छिटो छिटो जाउँ है, भिडियो लामो हुन्छ जस्तो छ। वाट इज द टोटल सर्फेस एरिया अफ अ सोलिड स्फेयर अफ डायमिटर यति। यहाँ के भनेको छ भने एउटा सोलिड स्फेयर छ, यस्तो खालको सोलिड स्फेयर देख्न सक्नुहुन्छ। यहाँ मेरो कट्टु पनि आएछ है, यसलाई इग्नोर गरिदिनुहोस्। यो एरिया सोलिड स्फेयर छ र यसको डायमिटर चाहिँ 14 सेन्टिमिटर दिएको छ। डायमिटर 14 सेन्टिमिटर छ भने रेडियस कति हुन्छ? रेडियस भनेको ठ्याक्कै आधा हुन्छ होइन, रेडियस भनेको आधा हुन्छ, डी/2 भनेपछि 7 सेन्टिमिटर। अब हामीलाई के निकाल भनेको छ? टोटल सर्फेस एरिया अफ सोलिड स्फेयर। एरिया अफ सोलिड स्फेयर भनेको तपाईँको 4 पाई आर स्क्वायर हुन्छ। 4 पाई आर भनेको तपाईँको 7 cm 196 पाई cm स्क्वायर। यो भनेपछि यो है एन्सर। त्यसपछि यहाँ 45 मा के भनेको छ भने द मार्क प्राइस अफ अ एफएम रेडियो इज 1200। वाट इज द डिस्काउन्ट रेट इफ इट इज सोल्ड प्राइस इज रुपिस 960। यहाँ चाहिँ के भनेको रहेछ भने है, एउटा रेडियो छ, यो रेडियोको मार्क प्राइस, यो रेडियोको पैसा चाहिँ तपाईँलाई 1200 हो, तर 960 मै बेच्दैछ होइन। भनेपछि अब डिस्काउन्ट रेट चाहिँ कति हो भनेर सोधेको छ है। वाट इज द डिस्काउन्ट रेट भनेको छ। सुरुमा डिस्काउन्ट रेट निकाल्नुभन्दा अगाडि हामीलाई डिस्काउन्ट चाहिँ कति भएछ त्यो हेरौँ न त है। 1200 भनेको थियो रेडियोको, 960 मा किन्यो अथवा 960 मा पाइयो भनेपछि 240 त डिस्काउन्ट पाएछ नि त होइन। अब डिस्काउन्ट हामीलाई थाहा भइसकेपछि डिस्काउन्ट रेट निकाल्न गाह्रो छैन। डिस्काउन्ट रेट भनेको डिस्काउन्ट कति पायो बाई टोटल कति थियो प्राइस, मार्क प्राइस 1200 इन्टु 100% गरिसकेपछि 20% चाहिँ डिस्काउन्ट दिएको रहेछ हामीलाई त्यो रेडियोमा भनेर बुझ्नु पर्यो। भनेपछि यसको एन्सर 20%। अर्को फेरि हामीलाई सेटबाटै सोध्दो रहेछ है, हेर्नुहोस् है, सेटबाट। यो अलिक इम्पोर्टेन्ट क्वेसन छ, यो यस्तो सोध्न सक्छ है तपाईँलाई। हेर्नुहोस् है, एनए 80 दिएको छ, एनबी तपाईँलाई 65 दिएको छ। वाट इज द लिस्ट भ्यालु अफ एनए युनियन बी भनेको छ। अब यसको सोलुसन हेरौँ। तपाईँलाई एनए दिएको छ, एनबी दिएको छ, लिस्ट भ्यालु अफ एनए युनियन बी भनेर सोध्यो भने अथवा कहिलेकाहीँ मिनिमम भ्यालु अफ एनए युनियन बी भनेर पनि तपाईँहरूलाई सोध्न सक्छ। लिस्ट मिनिमम एउटै हो है। त्यतिखेर चाहिँ केही नगर्नुहोस्, जुन सानो छ होइन त्यही लेखिदिनुहोस्। अब यो 80 र 65 मा कुन सानो? 65 लेखिदिनुहोस्। तर तपाईँलाई कहिलेकाहीँ ग्रेटेस्ट भ्यालु भनेर पनि सोधिदिन्छ है। ग्रेटेस्ट भ्यालु, म्याक्सिमम भ्यालु भनेर सोध्यो भने चाहिँ एनए र एनबी जोडिदिनुहोस्, 80 र 65 जोडिदिनुहोस्, कति हुन्छ त्यति नै हो एन्सर। तर अहिले चाहिँ हामीलाई लिस्ट भ्यालु सोधेको भनेपछि 65 चाहिँ एन्सर हो है। यसको चाहिँ यो डी 65 एन्सर है। अब 47 को हेरौँ ल। 2 years ago द पपुलेसन अफ भिलेज वाज 50,000। इफ द पपुलेसन ग्रोथ रेट इज 3% देन फाइन्ड द प्रेजेन्ट पपुलेसन अफ भिलेज। यो क्वेसनमा के भनेको छ भने हेर्नुहोस् है, एउटा यो भिलेज, यो मैले यस्तो देखाइदिएको एउटा भिलेज कुनै एउटा गाउँ हो होइन। त्यहाँ चाहिँ 50,000 जना मान्छे बस्थ्यो 2 वर्ष अगाडि। 2 वर्ष अगाडि चाहिँ त्यो गाउँमा 50,000 जना मान्छे थियो र हरेक वर्ष चाहिँ 3%ले चाहिँ त्यहाँ पपुलेसन बढ्थ्यो। भनेपछि अहिले 2 वर्षपछि चाहिँ अथवा अहिलेको प्रेजेन्ट समयमा चाहिँ यो गाउँमा चाहिँ कतिजना मान्छे होला, कतिजना मान्छे छ भनेर सोधेको छ है। सो यसको लागि चाहिँ मैले एउटा इन्जिनियरिङबाट एउटा फर्मुला ल्याइदिएको छु। यो फर्मुला एकदम सजिलो छ है। जस्तै तपाईँलाई अहिले कति चाहिन्छ भनेको चाहिँ एफ हो र कतिजना पपुलेसन थियो भनेको पी हो, अनि यो आई भनेको चाहिँ रेट, ग्रोथ रेट हो, अनि एन भनेको चाहिँ टाइम ड्युरेसन हो है। अब यहाँ हामी राख्दिउँ है, सिम्पली एफ निकाल्नु छ। पपुलेसन, प्रेजेन्ट पपुलेसन 2 वर्षमा कति, 2 वर्ष अगाडि कति थियो 50,000 यहाँ राखिदिनुहोस्। 1 प्लस आई भनेको ग्रोथ रेट भनेको तपाईँको 3% छ भनेपछि 3/100 भनेको 0.03 भयो। त्यसपछि एन भनेको तपाईँको 2 वर्षको 2 राखिदिनुहोस् है। यसलाई क्यालकुलेटरमा थिचिदिनुहोस्, 53,045 आउँछ है। भनेपछि 2 वर्ष अगाडि चाहिँ 50,000 थियो, अनि 2 वर्षपछि चाहिँ अहिले चाहिँ 2 वर्षपछि चाहिँ अहिले चाहिँ 53,045 जना पपुलेसन छ यो गाउँमा चाहिँ, किनभने हरेक वर्ष चाहिँ 3% बढ्थ्यो है। सो यो पनि बुझ्नु भयो होला। त्यसपछि
48 मा के भनेको छ भने इफ 10 cows eat as much as 6 ox, how many ox will eat as much as 15 cows? यहाँ के भनेको छ भने 10 वटा गाईले जति घिच्छ 6 वटा गोरुले त्यति नै घिच्छ। अनि अब 15 वटा गाईले जति घिच्छ कति गोरुले चाहिँ त्यति नै घिच्न सक्छ भनेर सोधेको छ। यो त एकदमै सजिलो क्वेसन भयो। यस्तो खालको क्वेसन पनि सोध्दो रहेछ भनेर बुझ्नु पर्यो है तपाईले। जस्तै 10 वटा काउले 10 वटा गाईले 6 वटा गोरुको जति घिच्छ भने एउटा गाईले चाहिँ कति घिच्छ 6/10 है। त्यसपछि 15 वटा गाईले कति घिच्छ भने चाहिँ 6/10 इन्टु 15 भनेपछि 9 ox 9 oxen है। यहाँ 9 अप्सन छ 9 यो हो है एन्सर चाहिँ। यो त अब के भन्छ यसलाई सिम्पल इन्ट्रेस्ट कि सिम्पल इन्ट्रेस्ट होइन के भन्छ यसलाई मैले बिर्सेँ है। यस्तो क्वेसनहरूलाई के भन्छ यस्तो खालको पनि सोध्दो रहेछ भनेर तपाईँले माइन्ड मेकअप गर्नु पर्यो। अब हामी 49 मा जाउँ है। द प्राइस अफ एन आर्टिकल इज ₹6,000 आफ्टर 20% भ्याट देन फाइन्ड द भ्याट एमाउन्ट। अब यहाँ चाहिँ के भनेको छ भने म तपाईँलाई यहीँबाट बुझाइदिन्छु। एउटा आर्टिकल छ, यो आर्टिकलको चाहिँ ₹6,000 पर्छ अरे। ₹6,000 आफ्टर 20% भ्याट है। 20% भ्याट जोडिसकेपछि चाहिँ 6,000 चाहिँ यो आर्टिकलको पर्छ भने भ्याट एमाउन्ट चाहिँ कति जोडिएको छ भनेर यो एन्सरले सोधेको छ। अब 20% अफ 6,000 तपाईँले गर्न मिल्दैन है। त्यस्तो गऱ्यो भने चाहिँ ध्वस्टै हुन्छ। तपाईँले सुरुमा एक्सक्लुडिङ भ्याट निकाल्नुपर्छ। यसको लागि एउटा सिम्पल फर्मुला के याद राख्छु भने आर्टिकलको कति पर्यो 6,000 होइन। त्यसपछि 1 प्लस भ्याट कति पर्सेन्ट छ 20%। 20% भनेको 20/100 भनेको 0.2 है। त्यसपछि 6,000/1.2 गऱ्यो भने तपाईँको 5,000 आउँछ। अब भ्याट एमाउन्ट चाहिँ कति एड भएको रहेछ भ्याट एमाउन्ट चाहिँ भने तपाईँको टोटल आर्टिकल भने 6,000 6,000 माइनस यो भ्याटलाई एक्सक्लुड गरिसकेपछि तपाईँको भ्याट एमाउन्ट आउँछ है। 1,000 चाहिँ तपाईँको भ्याट एमाउन्ट हो। अब तपाईँले 20% अफ 6,000 गरिदिनु भयो भने कति आउँछ हेर्नुहोस् त 1,200 आउँछ। अब यहाँ अप्सनमा हेर्ने हो भने तपाईँको 1,200 पनि छ 1,000 पनि छ, तर तपाईँको एन्सर चाहिँ 1,000 हो है। 20% अफ 6,000 गऱ्यो भने चाहिँ 1,200 आउँछ, विच इज कम्प्लिटली रङ है। किनभने यहाँ यो जुन आर्टिकलको छ नि यो आर्टिकल चाहिँ तपाईँको 6,000 हो र त्यहाँ चाहिँ 20% भ्याट जोडिसकेपछि चाहिँ त्यो आर्टिकलको 6,000 भएको। 20% अफ 6,000 होइन, त्यो 6,000 को 20% होइन, तर तपाईँको आर्टिकलमा 20% भ्याट जोडेर चाहिँ 6,000 भएको है। यस्तो कुराहरू चाहिँ तपाईँले अब अलिकति लजिक पनि लाउनुपर्छ है। त्यसपछि अब अल्जेब्राबाट पनि सोध्दो रहेछ तपाईँलाई। मलाई पर्सनली इन्ट्रेस्टिङ पार्ट लाग्ने भनेको चाहिँ यही अल्जेब्राको पार्टहरू है। भिडियो 12 मिनट भइसकेछ यार। ल यहाँ के सोधेको छ भने 2x - 4 एउटा एक्सप्रेसन दिएको छ। वाट इज द भ्यालु अफ ए को भ्यालु कति हो भनेर सोधेको छ। अब यस्तो चाहिँ तपाईँले धेरै प्र्याक्टिस गर्नुपर्छ है। धेरै क्वेसनहरू अब धेरै प्र्याक्टिस गरिसकेपछि मात्र तपाईँले छिटोभन्दा छिटो सल्भ गर्न सक्नुहुन्छ है। हेर्नुहोस् है, अब यो 2x - 4 = 4x - 6 एउटा इक्वेसन दिएको छ। a = वाट पत्ता लगाउनु पर्ने छ। अब यो 4लाई मैले तल ल्याइदिएँ 2x - 4/4 भयो होइन। अनि यता x - 6 भयो। अब यो 4 भनेको 2 स्क्वायर हो होइन। यसलाई मैले 2 स्क्वायर गरेँ, केही गरेको छैन। त्यसपछि यो 2 स्क्वायरलाई मैले माथि लाँदा 2 - 2 हुन्छ पावरमा होइन। त्यसपछि अब यो 2 र 2 सेम बेस भइसकेपछि मैले के गर्न पाउँछु 2x - 4 - 2 यो गर्न पाइयो होइन। यता त सेमै छ। अब यो x - 4 - 2 भनेको x - 6 हुन्छ। अब यसको पावर सेम भयो x - 6 र x - 6 होइन। भनेपछि 2 = a, सो a = 2 इज द एन्सर, किनभने पावर सेम छ। भनेपछि 2 छ अप्सनमा छ, 2 चाहिँ हाम्रो एन्सर हो। अब यो अल्जेब्राहरू चाहिँ प्र्याक्टिसै हो है, प्र्याक्टिसै हो। त्यसपछि 51 मा फेरि अल्जेब्रा सोधेको छ। x - 7 bar = 1 + √x। वाट इज द भ्यालु अफ x। यो त एकदमै सजिलो है। स्क्वायरिङ बोथ साइड गरिदिनुहोस्। स्क्वायरिङ बोथ साइड गरिसकेपछि तपाईँको x - 7 यति आउँछ। यो भनेको a + b होल स्क्वायरको फर्मुला लाएर यति आउँछ है। त्यसपछि यो x र यो x काटिसकेपछि -7 1 + 2√x बाँकी हुन्छ। त्यसपछि यो 1 लाई उता लाँदा -8 हुन्छ, 2√x हुन्छ। त्यसपछि 8 लाई 2 ले डिभाइड गर्दा -4 बाँकी रहन्छ। फेरि स्क्वायरिङ बोथ साइड गर्ने हो भने x = 16 आउँछ। भनेपछि 16 छ यहाँ। यस, यो 16 चाहिँ हाम्रो एन्सर हो है। त्यसपछि अब यहाँ 52 मा के भनेको छ भने अ कोइन एन्ड अ डाइस आर थ्रोन टुगेदर। वाट इज द प्रोबाबिलिटी द्याट द कोइन फल्स हेड एन्ड डाइस सोस 3। यो 52 मा चाहिँ के भनेको छ भने एउटा कोइन सिक्का छ, अर्को चाहिँ डाइस छ होइन।
अब कोइनमा प्रोबाबिलिटी भनेको कि त हेड आउँछ कि त टेल आउँछ हैन। तपाईँको डाइसमा भनेको 6 वटा हुन्छ, कि त 1 आउँछ कि त 2 आउँछ कि त 3 आउँछ कि त 4 आउँछ कि त 5 आउँछ कि त 6 आउँछ। अब हामीलाई के पत्ता लगाऊ भनेको छ क्वेसनले, व्हाट इज द प्रोबाबिलिटी दैट द कोइन फल्स हेड एन्ड द डाइस सोज 3। अब प्रोबाबिलिटी अफ हेड आउने कति चान्स छ? एउटा हैन, 1/2 एउटा चान्स छ। प्रोबाबिलिटी अफ 3 आउने चान्स पनि कति छ? एउटा नै, 1/6। भनेपछि प्रोबाबिलिटी अफ हेड र 3 भनेको चाहिँ 1/2 इन्टु 1/6 गरिसकेपछि 1/2 भेल्यु। यो त एकदम नर्मल भयो है। यस्तो त तपाईँहरूले मिलाउन सक्नुपर्छ। यो त एकदम सिम्पल भयो। अब 53 मा तपाईँलाई एउटा मिन दिएको छ, एउटा एजुम मिन दिएको छ, अनि अर्को समेसन एफ दिएको छ। वाट इज द भ्यालु अफ समेसन एफडी? अब यस्तो कुराहरू त तपाईँलाई फर्मुलाहरू चाहिँ याद हुनुपर्छ, एकदम सजिलो हुन्छ यस्तो त। जस्तै मिन दिएको छ, एजुम मिन दिएको छ, समेसन एफ दिएको छ, समेसन एफडी भनेको चाहिँ कति हो सोधेको छ है। अब हामीलाई के थाहा छ? एक्स बार इक्वल टु ए प्लस डी बार। एक्स बार तपाईँलाई 80 दिएको छ, ए 60 दिएको छ, प्लस डी बार इक्वल टु तपाईँको 20 भयो हैन। अब डी बार भनेको हामीलाई के पनि थाहा छ? समेसन एफडी बाई समेसन एफ। डी बार तपाईँको 20 निकालिसकेको छ, समेसन एफडी तपाईँले निकाल्नुपर्ने, समेसन एफ तपाईँलाई क्वेसनमै 40 दिएको छ भनेपछि तपाईँको समेसन एफडी भनेको 40 इन्टु 20 भनेको 800 छ। 800, यस 800 चाहिँ हाम्रो एन्सर हो है। त्यसपछि 54 मा इफ ए प्लस बी इक्वल टु 5 एन्ड एबी इक्वल टु 6 वाट इज द भ्यालु अफ ए स्क्वायर माइनस बी स्क्वायर सोधेको छ है। सो अब यो मैले तपाईँहरूलाई व्हाइट बोर्डमा अथवा कुनै एउटा कपीमा लेख्दै पढाउन पाएको भए धेरै सजिलो हुन्थ्यो है। तर मेरो मोबाइलमा मेमोरी फुल भइहाल्दो रहेछ क्या, त्यही भएर मैले यस्तो गरेको है। सो तपाईँलाई ए प्लस बी इक्वल टु 5 एबी इक्वल टु 6 दिएको छ भने ए स्क्वायर माइनस बी स्क्वायर इक्वल टु कति हुन्छ भनेर सोधेको छ। हामीलाई के थाहा छ? ए प्लस बी होल स्क्वायर भनेको ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर। ए प्लस बी भनेको तपाईँलाई 5 दिएको छ, 5 स्क्वायर भयो, प्लस ए स्क्वायर प्लस 2ab भनेको तपाईँलाई 6 दिएको छ, प्लस बी स्क्वायर भयो भनेपछि ए स्क्वायर प्लस बी स्क्वायर इक्वल टु 25 माइनस 12 भनेको 13। कहिलेकाहीँ तपाईँलाई यति मात्र पनि सोध्न सक्छ है, ए स्क्वायर प्लस बी स्क्वायर भनेर। त्यसपछि अब हामीलाई के थाहा छ भने ए माइनस बी होल स्क्वायर भनेको चाहिँ ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर है। त्यसपछि यो भनेको ए स्क्वायर बी स्क्वायरलाई यता ल्याएँ मैले, अनि माइनस 2ab बाँकी रह्यो। अब ए स्क्वायर प्लस बी स्क्वायर भनेको हामीले यहाँ 13 निकालिसकेको छ, र माइनस 2ab भनेको चाहिँ तपाईँको 2 इन्टु एबी भनेको 6 क्वेसनमै दिएको छ। 13 माइनस 12 भनेको तपाईँको ए माइनस बी होल स्क्वायर इक्वल टु 1 आउँछ, जुन चाहिँ हामीले ए माइनस बी इक्वल टु 1 पनि गर्न पाउँछौँ है। भनेपछि अब ए स्क्वायर माइनस बी स्क्वायर चाहिँ कति हो हाम्रो फाइनल्ली त्यो सोधेको छ। भनेपछि ए स्क्वायर माइनस बी स्क्वायर भनेको तपाईँको ए प्लस बी ए माइनस बी है। ए प्लस बी भनेको 5 क्वेसनमै दिएको छ, ए माइनस बी भनेको यहाँ 1 निकालिदिएको छु मैले। 5 इन्टु 1 भनेको चाहिँ तपाईँको 5, एन्सर चाहिँ 5। सो यो ए को चाहिँ तपाईँको एन्सर हो है। त्यसपछि 55 मा यो अलिकति एकदमै घुमाउने खालको क्वेसन छ यो 55 है। एकचोटि राम्रोसँग क्वेसन बुझ्नुहोस्। इफ थ्राइस अफ माई एज 10 years ago be subtracted from twice my present age, the result is my present age. How many years my present age? यहाँ के भनेको छ भने, एकछिन है कहाँ गयो, यहाँ के भनेको छ भने तपाईँको प्रेजेन्ट एजलाई चाहिँ हामी एक्स भनेर सपोज गरौँ। अब 10 वर्ष अगाडि चाहिँ तपाईँको कति हुन्छ एज? अभियसली एक्स माइनस 10। जस्तै अहिले तपाईँलाई 25 वर्ष हुनुहुन्छ, अहिले सपोज एक्सको ठाउँमा हामी 25 वर्ष मानौँ। 10 वर्ष अगाडि तपाईँ कति हुन्छ? 25 माइनस 10, 15 वर्षको हुन्छ 10 वर्ष अगाडि। त्यही भएर अहिले 10 वर्षपछि चाहिँ 25 भएको। तर अहिले चाहिँ हामीलाई एक्स थाहा छैन कति हो कति, यही एक्स चाहिँ हामीले निकाल्नु पर्नेछ। अब यहाँ क्वेसनले के भनेको छ भने इफ थ्राइस अफ माई एज 10 years ago, यो 3, इफ थ्राइस अफ माई एज 10 years ago भनेको एक्स माइनस 10, अनि यहाँ के भनेको छ बी सब्ट्र्याक्टेड फ्रम ट्वाइस माई प्रेजेन्ट एज। यो यति चाहिँ सब्ट्र्याक्टेड फ्रम ट्वाइस माई प्रेजेन्ट एज भनेको एक्स है। 2x बाट चाहिँ यति घटाइदिएपछि यहाँ के भनेको छ द रिजल्ट इज माई प्रेजेन्ट एज। प्रेजेन्ट एज भनेको चाहिँ तपाईँको एक्स। अब यो मैले व्हाइट बोर्डमा लेख्न पाएको भए अथवा कुनै कपीमा लेखेर पढाउन पाएको भए चाहिँ एकदम सजिलो हुन्थ्यो है। तर यति पनि अब तपाईँले बुझिदिनु है। त्यसपछि अब यसलाई सिम्पली सल्भ गरिदिए है। 2x माइनस 3x माइनस माइनस प्लस 30 इक्वल टु एक्स। त्यसपछि यहाँ माइनस एक्स रहन्छ, यसलाई उता लग्यो भने 2x हुन्छ। 2x इक्वल टु 30, एक्स इक्वल टु 15 years old है। 15 years old रहेछ अहिले प्रेजेन्ट एजमा चाहिँ हो।
त्यसपछि 56 मा के भनेको छ भने इफ 3 यो एक्सप्रेसन दिएको छ देन व्हाट इज द भ्यालु अफ एक्स। अब यस्तो क्वेसनहरूले तपाईँलाई धेरै नै अब कन्फ्युज बनाउँछ है। अब यस्तोको लागि चाहिँ तपाईँहरूले लजिक प्लस प्र्याक्टिस चाहिन्छ है। अब यहाँ हेर्नुहोस् है, तपाईँलाई के दिएको छ 3 = 1 एक्सको भ्यालु कति हुन्छ। अब यो 1 दिएको छ नि तपाईँलाई, यहाँ हेर्नुहोस् है 3 को पावर 0 भनेको 1 हो कि होइन, जतिको पावर 0 भनेको नि 1 नै हुन्छ। मैले यहाँ चाहिँ 3 किन लेखेँ भने यहाँ पनि 3 छ, बेस सेम भइसकेपछि हामीले पावरलाई इक्वल्स टु गर्न पाउँछ। त्यही भएर मैले यो 3 को पावरलाई यहाँ लेखेँ र यो 3 को पावर 0 लाई यहाँ लेखेँ र मैले इक्वल्स टु गर्न पाएँ बिकज सेम बेस होइन। त्यसपछि 2 - √x = 0 मैले गर्न पाएँ। अब √0 गऱ्यो भने 0 नै हो, यो √, हट्छ। त्यसपछि यसलाई मैले उता लगेँ 2 = √x, फेरि मैले स्क्वायरिङ बोथ साइड गर्दै x = 4 आउँछ भनेपछि 4। अब यहाँ तपाईँले लजिक प्र्याक्टिस छैन भने चाहिँ तपाईँ क्वेसन हेरेकै हुन्छ है, किनभने फेरि यो प्र्याक्टिस गर्नेहरूलाई चाहिँ फेरि एकदमै सजिलो क्वेसन हो यो। अब फाइनल्ली हामी 57 को हेरौँ है। 57 मा के भनेको छ भने कति मिनट भयो, 21 मिनट भइसक्यो यार। 57 मा के भनेको छ भने व्हाट इज द क्यास पेमेन्ट अफ बिल एमाउन्टिङ ₹1800 अलाइङ अ डिस्काउन्ट अफ 5% सोरै सुक्यार एन्ड लेभिङ 13% भ्याट। यो क्वेसनमा चाहिँ के भनेको छ भने होइन, एउटा बिल, कुनै बिलमा चाहिँ तपाईँको ल रेस्टुरेन्टमा गएर खाजा खानुभयो, तपाईँलाई 1800 उठ्यो बिल होइन। त्यो 1800 बिलमा चाहिँ अब तपाईँलाई चाहिँ के भनेको छ भने यहाँ 5% चाहिँ डिस्काउन्ट दिएको छ। 5% डिस्काउन्ट दिइसकेपछि कति बाँकी रहन्छ, 1800 माइनस 5% अफ तपाईँलाई कतिमा डिस्काउन्ट दिएको 1800 मा, भनेपछि 1800 माइनस 5/100 इन्टु 1800 भनेको 1710। 1800 बिल उठेको थियो, 5% डिस्काउन्ट गरिसकेपछि 1710 भयो। एन्ड लेभिङ 13% भ्याट पनि अब जोड्नु पऱ्यो। 13% भ्याट चाहिँ अब हामीलाई कहाँ जोड्नु पऱ्यो, 13% भ्याट चाहिँ हामीले 1800 मा जोड्ने होइन, 1710 मा जोड्ने हो। किनभने हामीले त्यो 1800 मा भ्याट जोड्ने होइन, जुन हामीले डिस्काउन्ट पाएर 1710 मा हामीले त्यो बिल तिर्यो, 1710 बिल तिर्यो, त्यहाँ चाहिँ हामीले भ्याट जोड्नुपर्छ। मैले के भन्दैछु मलाई पनि थाहा छैन। सो अलिअलि चाहिँ तपाईँहरूले पनि कन्सिडर गर्नुहोस् है। सो 13% अफ हामीले यतिमा भ्याट जोड्नु पऱ्यो, 13/100 इन्टु 1710 है। यो भनेको 222.3 चाहिँ तपाईँले भ्याट तिर्नुपर्ने रहेछ। भनेपछि अब तपाईँले टोटल क्यास कति पेमेन्ट गर्नु पऱ्यो, कति तिर्नु पऱ्यो, 1710 प्लस भ्याट भनेको 222.3 भनेपछि 1932.30 चाहिँ तपाईँले बिलको तिर्नु पऱ्यो। यहाँ छ यस, यो सी अप्सन है। सो अब आजको लास्ट क्वेसन है। इन द गिभन फिगर इज सोलिड पिरामिड, एउटा सोलिड पिरामिड छ जुनको यो बेस, तलको बेस भाग चाहिँ इक्विलेटरल ट्रेङ्गल छ। भन्नुको मतलब अल साइड इक्वल। इफ द भोल्युम अफ द पिरामिड 300 दिएको छ र यसको हाइट भनेको चाहिँ 3/3 3√3 सेन्टिमिटर दिएको छ भने वाट इज द लेन्थ अफ इच साइड अफ द ट्रेङ्गुलर बेस। यो जुन ट्रेङ्गुलर बेस छ नि, यसको साइडहरू चाहिँ इक्वल हुन्छ, तर कति चाहिँ हो त्यो लेन्थ अफ इच साइड चाहिँ निकाल भनेको छ होइन। अब त्यसको लागि चाहिँ यहाँ जाउँ हामी। भोल्युम तपाईँलाई 300 सेन्टिमिटर क्युब दिएको छ, हाइट भनेको 3√3 सेन्टिमिटर दिएको छ, लेन्थ निकाल भनेको छ यो साइडको है। अब हामीलाई भोल्युम भनेको के हो भने भोल्युम अफ यो पिरामिड भनेको 1/3 एरिया इन्टु हाइट हुन्छ है। त्यसपछि भोल्युम भनेको 300 दिएको छ, 1/3 एरिया निकाल्नुपर्छ। 3√3 भने चाहिँ एरिया भनेको तपाईँको 300/√3 आउँछ, किनभने यो 3 र 3 काटिन्छ, 300/√3 हुन्छ है। अब हामीलाई एरिया अफ इक्विलेटरल ट्रेङ्गल कति हो त्यो थाहा हुनुपर्छ। एरिया अफ इक्विलेटरल ट्रेङ्गल भनेको √3/4a²। अब ए भनेको हामीले 300/√3 निकालेको छ, √3/a², यही ए निकाल्नुपर्ने हो। भनेपछि यो 4 त्यहाँ 1200, √3 इन्टु √3 भनेको 3, a² = 400, a = 20 सेन्टिमिटर, भनेपछि सबै साइड 20 सेन्टिमिटर इक्वल हुन्छ। सो यसको एन्सर भनेको चाहिँ हाम्रो कति हुन्छ, यो 20 सेन्टिमिटर हुन्छ है। सो लास्टमा यहाँ 59 मा र 60 मा चाहिँ तपाईँलाई दुईवटा जियोमेट्रीको क्वेसनहरू छ है। यो चाहिँ तपाईँहरू आफै सल्भ गर्नुहोस् है। यो क्वेसन स्क्रिनसट गर्नुहोस् त ल। यो 59 को स्क्रिनसट गर्नुहोस्, गर्नुभयो होला। त्यसपछि यो 60 को स्क्रिनसट गर्नुहोस् ल। अब के गर्नुहोस् भने यो 59 र 60 चाहिँ तपाईँ आफै अहिले यो भिडियो हेर्दै सल्भ गर्नुहोस्, अनि एन्सर कति आउँछ त्यो चाहिँ मलाई मेरो यो भिडियोको मुनिको
कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनुहोस् को ट्यालेन्ट रहेछ हेरौँ है। 59 र 60 को एन्सर चाहिँ तपाईँहरूले गर्नुहोस्। अनि योभन्दा अगाडि मैले साइन्सको हालिदिइसकेको छु। इङ्ग्लिसको सायद म हाल्दिनँ होला, तर हेर्दै जाउँ, हाल्न पनि सक्छ। अब सिटिभिटीमा तपाईँलाई सोध्ने भनेको साइन्स म्याथ इङ्ग्लिसबाट 2020 को सोध्ने हो र बाँकी चाहिँ तपाईँको एसईको जिपिए हेरेर हुन्छ है। यो मैले पहिला पनि भनिसकेको छु। सो भिडियो चाहिँ एकदमै लामो भयो, 25 मिनटको भयो है। अब अन्तिमसम्म हेर्नेलाई चाहिँ एकदमै धन्यवाद। भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट चाहिँ गरिदिउँ। सो आजलाई चाहिँ यति नै हो। थ्याङ्क यू फर वाचिङ, किप सपोर्टिङ, किप लभिङ, सी यू इन नेक्स्ट video.